Paling este surung marga saya amlay bani este surung marga saya yo. Nido tuh. Nido. Nama. Kok boleh? Apa lagi? Kamu Hello, welcome to my new vlog chapter 2. Chapter 2 vlog hai. Aaj chai hami ghumna jaudai chhau. Kaha jane re keta ghumna? Tha nai chaina malai yaar. Hachi haji. Ome. Ha? Ome ghumna jaudai chhau haina. Aaj bian bianai uthaye keta le dimag khara bhale mala bian uthnu parcha. Yesto jhyau lagcha yaar. Dugne yaar. Dimag keta le yaar. Keta. Bakar suru gardai chhau haina. Yi bian keta har uthaune keta har idharu nai hun. Hai? Agadi bata janchu ma vaccine le. Vaccine. Wait. Hello. Idhar keda haru hun haina plus ajai 3 jana bahira chan 3 jana chan hami total ma garera kati jana 8 jana chan haina 8 jana chan ani aile chai hami gadi lina jaudai chan ani tya bata gadi chadera sarra jane ho ghumna lai haina ani tya bata estai cha hami sabai jana chan hamro agadi basu bhai ani hamro kere sumit bro ani kere timro naam ke re roshan ani hamro abas bhai hami chan total cha malai ta tapai le chinai halnuhuncha haina malai ta bhannai pardaina hola mero vlog pani ho haina अनि सबै जनालाई अब हामी कार भित्र चढेपछि भेट्ने है हिजै आइपुगिम गाडीसँग आइपुगिम हामी आज घुम्न जाने भनेको यही गाडीबाट चट्टलाएर किनभने हामी 8 जना भएर सानो गाडीमा नअट्ने भएर अलिक ठुलो गाडी चाहिएको भन्नाले हामीले 8 जना अट्ने गाडी लिएका छन् गाडीको ओनर चाहिँ उतै हो अनि त्यहाँबाट अब यही गाडीमा हामी चाहिँ जाने हो ल फाइनली केडा फाइनली गाडी चढ्यो हामी फाइनली हैन अब हामी यहाँबाट एकैछिन हाम्रो को साथी आउँदैछन् उलाई चाहिँ हामीले पर्खिरहेको छौँ अनि ठ्याक्क ऊ आउने बित्तिकै हामी चाहिँ हाम्रो प्लेन ठ्याक्क फ्लाइट उडाएर होइन छोट्ट अनि हामी ल्यान्ड हाचीबजीमा ल्यान्ड हुन्छौँ होइन ल त्यसपछि हामी हाम्रो अगाडि हाम्रो ड्राइभर यता र त ड्राइभर सिटमा हुनुहुन्छ हाम्रो सुमित र हाम्रो अगाडि हुनुहुन्छ यता हेर ए भाइ यता हेर न तिम्रो अनुहार देखि देखेन यता र भाइ देखिछ अँ भाइ चाहिँ अगाडि बस हामी छौँ अब हामी चाहिँ साथी आए पछाडि चाहिँ अनि त्यसपछि खिच्ने छ ल फाइनली हामी लङ टाइम है सजुनलाई पर्खियौँ धेरै त पर्खिनौँ 5 मिनट जति पर्खियौँ होला होइन सजुनलाई आइसकिछ हाम्रो भ्लग अब हाम्रो अब हामी यहाँबाट निस्क्यौँ अब हामी सिधै अब हाची ओजी गाडीमा छौँ अब बाहिरको सिन पनि देखाइदिनु आधी घन्टा त कोचेर भइन जाउँला भनेर नेपाली पारा होइन ल अब हामी लाग्यौँ अब लेट्स गो टु हाची ओजी तपाईँ त फर्स्ट टाइम चढे होइन गाडी फर्स्ट टाइम हो यार अल्फार्ड चाहिँ फर्स्ट टाइम हो तिमी कतिचोटि चढ्यो अब गाडी म यो लगातार 1001 चोटि 1001 चोटि गाडी नै छ 1000 चोटि चढिसक्यो जापान मार चलाएको चाहिँ छैन होइन चढ्न नभएर चढेको त त्यति भइसक्यो 1000 चोटि भइसक्यो यो चाहिँ हाल्नु है तर यो त हाल्ने हो हाल्ने हो हामी सबैलाई हाइवे आइसक्यौँ अब हाइवेबाट हामी सिधै यस्तो स्पिडमा हाम्रो ब्रोले कतिको स्पिड कुदाएको छ 200 को स्पिड कुदाएको रहेछ होइन ए 90 को रहेछ म त 200 भनिदिएको 90 को स्पिड कुदाएको रहेछ होइन हामी अब कसोको दोहोरो आइसक्यौँ अब हामी सिधै हाची ओजी पुग्छौँ सजुनलाई एक्लै बसेर तिमीलाई बोर लाग्छ कि म आइदिउँ कि साथी होइन फेरि हेर म त सात बस्नु त म हमेसा तयार छु हेर तिमीलाई अल्छी लागेको छ भने भनिहाल म फुत्त सानो मान्छे फुत्त छिरिहाल्छु त है रोशन घर कहाँ अरे मेरो घर नुवाकोट नुवाकोट रोशनलाई चिनेको होला है सबैले होइन हामीलाई एकदम फेमस मान्छे छन् रोशन होइन सबैले चिनेको होला होइन अरे सजुनले देखेको थियो रोशनलाई चिनेको थियो पहिलादेखि स रोशनलाई छैन है अब चिनजान गर्नुपर्छ भाइ खिच न भाइ खिच त अगाडिबाट जाँदै नगर नि बोल्छु म त ठिकै छ त ठिकै छैन कस्तो दामी देखेको है उता ग्रिन पनि थियो हरियो बाटोमा छौँ हामी सगुन म पनि सगुन भनेर ऊ भन्थ्यो मिस्टेक हुन्छ उता भाइ त गाडी चढ्नेतिर देखाउ न उता अर्को रोड उता क्या उता गइसक्यो ल भयो छेकिसक्यो हो बाइकमा चाहिँ दामी हुन्छ क्या मोटो ब्लग चाहिँ दामी हुन्छ क्या म बसेको ठाउँ छ नि यो सबभन्दा सेफेस्ट ठाउँ हो नि थाहा छ आवाज थाहा छ तिमीलाई म यहाँ बसेको छु नि यो सबभन्दा सेफेस्ट ठाउँ हो क्या कुरुमाको गाडीको ड्राइभरको पछाडि चाहिँ सबभन्दा सेफ ठाउँ हो क्या
किनभने ड्राइभरले कहिले पनि आफ्नो देख्न पर्यो नि हजुर किन ड्राइभरले कहिले पनि नि आफ्नो तिर साइडमा एक्सिडेन्ट पार्ने खोज्दैन रे के कहिले पनि के जस्तै होइन क्या होइन त्यो हामीले पढेको क्या सेनमुन गएको हुँदाखेरि चाहिँ सिकाएको थियो क्या हामीलाई मनाले सेनमुन गएको पढ्दा त्यो तिमीहरू खाइसा छिरेपछि खाइसामा कहाँ कहाँ बस्ने तिमीहरू ओकेसम्मलाई कहाँ राख्ने म्यानरहरू सिकाउँदाखेरि क्या ठ्याक्क त्यही थियो क्या बाल होइन हामीलाई पनि यस्तो रोड चाहियो होइन काठमाडौँमा यस्तो रोड चाहियो हामीलाई कलङ्कीमा त छ तर हो हामीलाई पनि यस्तै रोड चाहियो बालेन यस्तै रोड चाहियो हामीलाई नि सुरुङ मार्ग यो हामीलाई के अरे ग्वारकोमा सुरुङ मार्ग चाहियो यस्तै ग्वारकोमा होइन अनि अन्डरपास त्यही त जे भए पनि अन्डरपास चाहियो हामीलाई के अरे ग्वारकोमा अनि साँदो बाटोमा यस्तै अन्डरपास चाहियो हामीले रोक्नु परेन ड्याङडुङ सबैजना मजाले पास हुन पायो यस्तै सफा चाहियो त्यहाँ साइडमा मकै बेचेको हुनु भएन चटपटै बेच्ने पनि हुनु भएन भएन अरू के भेट्नु भएन भाइ पानीपुरी चटपटी अनि कपडा अब हामी हाजुहजी लगभग आइपुग्न आँटिसकेका छौँ होइन अनि हाम्रो अब यो जापानमा पनि पहाड छ कि छैन भन्ने थाहा छैन भने हेर्नुहोस् जापानमा पहाड छ राम्रैसँगको पहाड छ यो आइल्यान्डमा भए पनि यसमा पहाड पनि छ खोला पनि छ समुद्र पनि छ मान्छे पनि बस्छन् होइन सबै छ म मात्र जनावर हो बाटो हेर अब दामी ठ्याक्कै है अब यो हाम्रो नेपालमा पनि यो ठ्याक्कै यस्तै बन्छ 19 किलोमिटर छ अब है हाजी 19 किलोमिटर धेरै टाढा रहेन छ आधा घण्टा भनौँ अब होइन आधी घन्टा 19 मिनट भनौँ न 19 मिनट त्यसो आधी घन्टै भनौँ अब आधी घन्टामा हामी त्यहाँ पुग्छौँ आधी घन्टा पनि धेरै टाइम हो यार ठिक छ मार्ग घोडा सुरुङ मार्ग आयो ओ बालेन यस्तै सुरुङ मार्ग चाहियो हामीलाई पनि यस्तै सुरुङ मार्ग चाहियो हामीलाई तर केपी बाले त बनाउन आँट्दैछन् केपी बाले छ त नागडुङ्गाको बनाइरहेको छन् त्यो अब एक वर्षमा सकिन्छ हामीले श्रेय त त्यो त होइन दिनैपर्छ केपी बालाई दिनैपर्छ त्यो श्रेय केपी बालाई नदिकन हुँदै हुँदैन त्यो अरूले लिन पनि हुँदैन त्यो श्रेय गर्दैन लाग्दैन हो त नि त्यही त नि बनाउने एउटा अनि अर्कोले मैले केपी बाले उद्घाटन गरेको केपी बाकै बालासम्म उसले ऊ पनि गर्यो तर शिलान्यास पनि शिलान्यासले शिलान्यास गरेको नि केपी बाकै पालामा उद्घाटन पनि छोड्नुभन्दा अगाडि कस्तो दामी देखेको छोड्नुभन्दा अगाडि गरेर गएको तर अहिलेसम्म चढ्न चाहिँ कहिले पाउने थाहा छैन होइन धरहरा त पुरा भयो त्यो बाहिरको संरचनाहरू हुन्छ नि त्यो पानीको त्यो के वाटर फाउन्डिङहरू के बनाउने छ अरे बनाउने छ अरे अनि त्यो चाहिँ हाम्रो अब यस्तै हुन्छ भाइ हाम्रो नेपालमा पनि अढाई किलोमिटर कि 3 किलोमिटर कति किलोमिटर हो 2 किलोमिटर 2 किलोमिटर होइन 2500 मिटर होला सायद 2600 मिटर जस्तो लाग्छ मलाई अढा ल यो चाहिँ दामी रहेछ होइन म मात्रै बोलेको आउँछ अरू कोही बोलेको आउँदैन माइक छ भिडियो फान्दै धेरै लामो हामी अझै आइपुगेको छैनौँ हामी अहिले चाहिँ लसनमा छौँ यसो केटाहरूले मलाई टाउको दिएर एउटा मोन्स्टर खाइदिउँ सन्जु निस्किन्न रे मोन्स्टर खाइदिउँ भनेर भन्दैछ अनि त्यहाँबाट यसो मलाई पनि टाउको दुखिरहेछ म पनि यसो फ्रेस हुन्छु केटाहरूभित्र छिरिसकेछन् मेन कुरा चाहिँ टोयलेट लाग्यो अरे केटाहरूलाई टोयलेट लाग्यो अरे अब टोयलेट गर्ने अनि त्यहाँबाट यो हाम्रो नेपालमा खाजा खाने ठाउँमा रोक्छन् नि त्यस्तै भएको छ होटल लामो दुरीमा बसेर खाजा खाने ठाउँ जस्तो त्यस्तो रहेछ पानी किनेको म त मोन्स्टर खान्छु भनेको यार किन्छु पानी यत्रो ठिक छैन मजाले खान सक्छ नि अलिकति पानी पनि खान्छु चिसो ल एक होला अब सन्जुको घर आइपुग्यौँ हामी होइन यो चाहिँ अब लु आए सन्जुहरू आए ल
भाइ कस्तो भइरहेछ त गाडी चलाएको एक्सपीरियन्स ठीक छ चलाइरहेको हो तिमी हो तनाव भयो तनाव भयो यार तनाव भयो हामी बारबिक्यु गर्न जान भनेको बारबिक्यु गर्ने ठाउँ जुन हामी जान आँटेको त्यो चाहिँ पुरै बन्द भएर हिजो पानी हावा पानी आएको थियो टाइफु आएको थियो बन्द भएर हामी यता उता उता सबतिर खोजिसक्यौँ फोन गरेको गरेछौँ ठाउँै पाएको रहेछन् दिमाग खराब भएको छ फोन गरेको गरेछन् बारबिक्यु गर्ने ठाउँ स्पेस पाइरहेको छैनन् के गर्ने तनाव भइसक्यो भोक पनि लागिसक्यो होइन हामी देखिमास देखिमास दिमाग खराब भइसक्यो टाउको दुखिसक्यो मेरो अनुहारको हालत हेरेर थाहा हुन्छ होला कस्तो भयो भनेर पार्क होस् या रेस्टुरेन्ट हो अन्तमा केही नभएर हामी दाइसो आउनु परेको छ दाइसोमा अब बारबिक्यु गर्ने सामान किन्ने दाइसोमा बारबिक्यु गर्ने सामान किनिसके पछाडि बल्ल हामी चाहिँ एउटा पार्कमा गएर बसेर खाने विचार गऱ्यौँ गाह्रो छ हामीलाई एकदमै गाह्रो छ चस्मा लगाइदिइहालौँ गाह्रो छ यी कहाँ गए भन्ने कुरा चाहिँ हो यी हाम्रा केटाकेटीहरू कता गए कतातिर छन् भन्ने कुरा हो मैले देख्दै देखिनँ भेट्दै भेटिनँ कहाँ छन् कता छौ तिमीहरू यतातिर दाइसो होइन रहेछ यो ओके रहेछ ए यहाँ रहेछन् केटाकेटीहरू यहाँ छन् यहाँ देख्यो हामीले केटाकेटीहरू उता छन् यिनीहरू सामान किन्ने आँट्दैछन् के भयो सामान पायो पायो सधैँ के छ त्यहाँ खबर भन्नु एकदम फिक्स छ तिमीलाई आजको कस्तो भइरहेछ मलाई टेन्सन भएछ कि खुसी भएछ कि कस्तो भएछ दुःखी भएछ कि केही दुःखी भएको छैन टाउको दुखेछ कि छैन तिमीलाई छैन छैन टाउको दुखेको छैन तिमीलाई निन्द्रा लागेछ कि छैन निन्द्रा लागेछ अँ यस्तो यस्तो बारबिक्यु कहिले पनि हुँदैन नि हामीलाई प्रब्लम भएर त्यही भएर हामी गइरहेछौँ ठिक छ होइन हो टाउको दुखेको थियो मेरो पनि खै कहाँ रेस्टुरेन्टमा आएको यता ए रेस्टुरेन्ट त होइन ड्राइभर होइन ड्राइभर हग्न गयो ल सामान यता कता पाउँछ भनेर भनिन्छ हाम्रो चालक हुनुहुन्छ बासु भाइ अनि यहाँबाट मजाले देखाउँछु हाम्रो चालक हुनुहुन्छ बासु यता सहचालक हुनुहुन्छ सुमित आजको दिन है दुई आज दुईजनाले हो हामीलाई यता पुरा गरेको लास्ट
लास्टै गर्मी भयो लास्टै गर्मी भयो है फाइनली अब हामीले हाम्रो ठाउँ नभेटे पनि यो अर्कै ठाउँमा आएर बस्यौँ हामी यो रुखको तल एकदम राम्रो छ शीतल पनि छ अब हाम्रो बार्बिक्यू यही गर्ने हो केटाहरूले रेडी गर्दैछ नि त सामानहरू होइन म देखाउँछु पछाडि यहाँ गर्दैछन् केटाहरूले यहाँ आगो सागो बाल्ने काम गर्दैछन् त्यसपछि हाम्रो सब यहाँनिर हुँदैछ मेन्टेन गरिरहेका छन् अब यहाँ चाहिँ यहाँ के गर्ने हो यो चाहिँ के गर्ने आगो बाल्ने हो यो यहाँ चाहिँ बार्बिक्यू गर्ने हो ओके ल हाम्रो उसले चटपटे बनाउँदैछन् चटपटे बनाउने बनाइसके पछाडि अनि हामी यसो रमाइलो गर्ने हो यहाँनिर एकछिन भए पनि ल छिटो चटपटे बनाऊ न भोक लाग्यो यार चटपटे त सुरुमा बनाऊ यार ए बासु भाइ त छोड त बासु भाइ छोड त ल ल चटपटे बनाऊ सिधै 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 चटपटे बनाऊ सुरुमा होइन एकदम फास्ट हात हलाउने एकदम फास्ट आगो बल्यो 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 ल एउटा बल्यो ल बल्दैछ यतातिर त रेडी हुँदैछ हाम्रो खोला सिसाइमा भयो ब्लग गर्नुपर्छ के छ नि यहाँनिर यत्रो दुःख पाएर के भन्नु छ लास्टमा नि केही छैन थकै लगाइरहेको छ भोक लगाइरहेको यो तिमीले आजको दिन बिर्सिन्छौ त कहिले बिर्सिन बिर्सिँदैनौ नि मैले मात्र होइन सबैले होला मैले र तिमीले त आवाज होइन स्पेसली दुईजनाले त किन हामी चाहिँ काठ हामी बढी हिँड्नु पऱ्यो नि त हामी कम हिँड्यौँ ल राम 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 लगभग आधी घन्टा मैले हो लगभग आधी घन्टा हिँड्यौँ हामी ल अलिअलि तातै हुन्छ क्या त पाकिसकेको छ झ्यामझ्यामै पोखियो क्या बिस्तारी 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 निकाल हो अब यो कमसेकम ऊ त लिएर गर्नुपर्थ्यो यार सामान प्लेट स्लेट चाहिँ ल्याउनु पर्ने थियो क्या होइन प्लेट चाहिँ ल्याउनु पर्ने थियो क्या बिच बिचको निकाल क्या साइड साइडको अलिक छोडिदेऊ त्यसमा मासु हाल्दा पनि हुन्छ बिच बिचको निकाल यता हाम्रो जापानिजहरू छन् यता रमाइलो ल ल ल हो भा है कस्तो रहेछ एउटा चाख्नु पऱ्यो तातो रहेछ यार मासु पनि लिएर आएको बब्बा दामी त जम्मै गरेर मासु ल्याएर भोक लागिसक्यो माछा पनि माछा माछा मिठै रहेछ दामी छ अलिक नुन नपुगे जस्तो भएको होइन अब तर मिठो दामी मिठो जस्तो भयो यार अहिले आएर कुन चाहिँले फेरि ल्याएर हालेको छ यहाँ छेउमै घामलाई ठाउँमा लगाएर हाल्नु नि टेन्ट त त्यही त शीतलमा टेन्टै चाहिँ नि सामानहरू चोरी हुन्छ भनेर या हराउँछ भनेर भाभी क्यु देखाउ न यतातिर मजा आयो यार दाबी के हो कि वनभोज हो यो हाम्रो माझी बस्तीका भुराहरूलाई कसरी टप्छ मजा आयो वहाँ बच्चाहरू खेलिरहेछन् आइरहेछन् रमाइलो भइरहेछ त अब हामी पनि नुहाउने हो यहाँनिर हामी नुहाउनु पर्छ यहाँ चिसोमा म
बियर चाहिँ म प्राय जस्तो खान्न तर आज बारबेक्यू आएको भएर एउटा चिसो बियर खाइदिउँ भनेर गर्मी पनि छ जिम जान्छु म त्यही भएर बियर खादिनँ आजकल बियर अब केटाकेटीहरू केटाहरू जबरजस्ती आज त एउटा खानुपर्छ भनेर एउटा मैले बियर खाएको एउटा बियर खाएको त्यति साह्रो बियर चाहिँ मलाई एकदम खान मन लाग्दैन म कोक चाहिँ धेरै खान्छु होइन बियर चाहिँ फिटिक अलिक चटपटे बनाइ एकदम मिठो चटपटे एकदम मिठो चटपटे बनाइ सजुन सजुनको हातै मिठो छ बबाल दामी छ बारबेक्यू टाइम अब चिसो बनाएर है कोका कोला म कोक खाने हो नेपाली स्टाइलले दामी दाइ तिमीलाई कस्तो आइरहेको छ आज भनेर न डाँटी मलाई त लास्ट दामी लाग्छ कि दाइ कस्तो हुन्छ ठाउँै नपाइ नपाए है कहाँ जाने होला के होला भनेर हामी फेरि ट्रेनको ठ्याक्क यता छ ट्रेन पनि गइरहेछ अनि ट्रेन गइरहेछ सर अनि हामी खोलाको साइडमा छौँ र हामी चप्पल चप्पल आएर हाम्रो चटपटे रेडी भइसक्यो होइन एकदम मिठो त अन्त ढुकुर त देखेको छैन तर सायद आवाज जो खोलाको आवाजले गर्दा आवाज आउँदैन होला भाइ यहाँले बोलेको त्यो त उसको सिनेमेटिक भेटमा हाम्रो जिमहरू बडी बाबु म यहाँ भिडियो पाङ्गो भएछ यार पाङ्गो भएछ सबभन्दा ठुलो तिमी सबभन्दा नदेख्ने तिमी है कस्तो ब्यागमा ढ्याक्कै बस्छु मलाई के आवाज आवाज चाहिँ अब हाम्रो सेन्से नि मिस्टर आर्डी मिस्टर आर्डी स्विमिङ गरिरहेको छ तर आर्डी ओ नाइस ओ बाहुबली भयो क्या बाहुबली फेरि हेर्नु न चिसो भयो होला है ल है हाम्रो केटाहरू चाहिँ आज पोडकास्ट ग्रुप चाहिँ बारबेक्यू गरेर खोलामा पौडी खेलेर रमाइरहेका छन् यो देख्दा मलाई पनि पौडी खेलौँ खेलौँ भइरहेको छ आम्मा खतरा के
खतरा के टाइम म त आउँदिन नि म आयो भने कोले भेटि दिन्छ त अनि अब आउ त राखेर तिम पनि आऊ आइडी दाइ हराए ल ल आवासले डाइ फाने माछा केटा गरिम भयो यार ए आउ न आउ म आउँदिन म पोडेल जान्दिन के यार तब त के हो साइद न हो पौडी खेल्न पर्दैन यार पौडी खेल्नै पर्दैन ल यहाँ रमाइलो रमाइलो बस्दा हुन्छ है सुनिन्छ आवाज आउँछ भइराख्छ त भन्छ सुनिन्छ आवाज आउँछ भइराख्छ आवाज आउँछ नजिक आयो भने फेरि सबै हो नि हुँदैन सर म बाबिक्यूमा सबैलाई कस्तो लागिरहेको छ त सबैको प्रतिक्रिया सुनौ है ल एकदम रमाइलो लागिरहेको छ है नयाँ साथीभाइहरू भेटघाट भइरहेको छ रमाइलो एकदम के हुँदैछ त रमाइलो लागिरहेको छ म चाहिँ खोप खाँदैछु एकदम रमाइलो भइरहेको छ जानु त फेसबुकमा गयो जस्तै यस्तै छ अनि कस्तो भइरहेको छ कोही रमाइलो भएको छ है हामीले ठाउँ खोज्दा खोज्दै खोज्दा खोज्दै यति धेरै खोज्यौँ है तर बल्ल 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 यस्तो खतरा ठाउँ पायो कि यस्तो यो रुखको छारी रहेछ क्या माथि पुरै यस्तो पुरा रुखको छारी रहेछ होइन यो छारीको रुखको चाहिँ तलपट्टि च्याट्टो बसेर हामी मासु पोलेर बसिरहेको छ त्यहाँ चाहिँ हाम्रो मासु पोल्ने भाँडो छ एकछिनपछि हामी मासु पोल्न स्टार्ट गर्छौँ हाम्रो मासु पोल्ने मान्छे हाम्रो रोशनजी उता हुनुहुन्छ हामी दुईजना चाहिँ मस्त बसेर खाने मात्रै है अरू चाहिँ उता पौडी खेल्न पुरा माछालाई पौडी खेल्न सिकाउँछु भनेर उता गइरहेका छन् चिप्लेला है चिप्लेला मासु त बुझा त हालेको होइन नि बुझा त हालेको होइन स्पिकर पुरै हातमा कति मिनटको भिडियो राम्रो छ भिडियो अब म जान्छु ल ल एकजनाले खिचिन्न म जान्छु कसको तिम्रो ल तपाईँहरूको के कस्तो चलिरहेछ त हाम्रो यता ढिलो आयो हजुर हजुर भनेपछि मजा भयो ल यता हाम्रो भनिदिनु मजा जुत्ता सबै भयो छोटो समयमा धेरै मजा भएको केही भन्नु छ हाम्रो दुईजनाको के भन्छ केही छैन एकदम मासु बोल्नु व्यस्त हुनुहुन्छ छैन यता खिचिरहेको भिन्दा राखिदिनु भएको छ हाम्रो यता दिदीलाई ल केही भन्नु छ उहाँहरू काट्दै उहाँ चाहिँ काट्दै खाँदै गरिरहनु भएको छ ल यता केही जाओ केही कस्तो भइरहेको छ एकदम ल ओके जयसाब हुनुहुन्छ होइन कस्तो भइरहेछ त आज एकदमै रमाइलो
जापान आए देखिको सबैभन्दा रमाइलो दिन म आजलाई नै सम्झिन चाहन्छु. फर्स्ट टाइम यस्तो रमाइलो भयो नि. फर्स्ट टाइम मेरो लाइ यति रमाइलो यस्तो आनन्द हजुर. यस्तो दिन फेरि फेरि छिटै आओस् हजुर. अब छिटै भन्नाले पनि छिटै त आउँदैन हैन, त्यही पनि समय लाग्छ. तर यहीँ नआए पनि अरू ठाउँ भेट्नुपर्छ होइन. त्यही त यहीँ भन्नु भनेको अरू ठाउँ भए पनि छिटै नै यसै गरी रमाइलो रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ. ल ल अब अरू केही भन्नु छ त होइन. एकदमै यो अविस्मरणीयलाई यो अविस्मरणीय क्षण छ. यसलाई चाहिँ हामीले सधैँभरि सम्झिन लायक दिन हामी सम्झन्छौँ. यही अनुसार हामी चाहिँ अगाडि बढ्छौँ. अगाडिका दिनहरूमा पनि भिज्नु पर्यो नि त. म राखिदिन्छु, म राखिदिन्छु, म राख्दिन्छु, ब्यागमा राखिदिन्छु भनेको कि. भिजे पनि खुट्टा मात्रै हो. यहाँ मोटी कस्तो मोटीलाई कस्तो लाग्यो आज? यता यता झन् राम्रो आउँछ क्या. ल यता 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 ल ल कस्तो रमाइलो लाग्यो. ल ल पानीमा छिर सुत्छु सपल्लाको पानीमा पानीमा छिर सुत्छु सपल्ल नलागो पराउनै पर्छ. हामी सबै बास बाइक हामी सबै जानु लाग्यौँ होइन. यहाँ छोडेको जामन लाग्यो भने आज एकदम रमाइलो भयो है. एकदमै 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 रमाइलो भयो. म तपाईँलाई पछाडि पनि देखाउँछु. साथीभाइहरू जाँदै हुनुहुन्छ. हामी ढिले आए पनि एकदमै रमाइलो भयो आज होइन. एकदमै गुड भइरहेछ होइन. आज हामी जापानको हाम्रो ए यो ठाउँको नाम के अरे रोशन? यो ठाउँको नाम के अरे? यो ठाउँको नाम के अरे? यो ठाउँको नाम क्या होइन होइन आज ओ ओ ओ आमा कि के अरे अनि अनएक्सपेक्टेड है. मेरो कपाल अलिक बिग्रिरहेछ होइन. अनएक्सपेक्टेड हामीले आज यति रमाइलो हुन्छ भन्ने कुरा हामीले जिन्दगीमा पनि सोचेको थिएनौँ. यो पनि फ्री पार्किङ हो. पैसै लागेन. पैसा लागेन. हाम्रो पैसा बच्यो. यो फ्री पार्किङ भएर हाम्रो पैसा बच्छ. किनभने जापानमा पार्किङ एकदमै महँगो छ. पार्किङ एकदम बच्यो. यहाँ हेलमेट पनि रहेछ. मेरो मेरो बाइक भइदिएको म यो हेलमेट चोर्दिन्थेँ. म चोर्दिनँ. म यस्तो म यस्तो नराम्रो काम गर्दिनँ. किनभने अर्काको चोर्नु भनेको सबैभन्दा राम नराम्रो कुरा हो. जापानमा मोटे मोटे जापानमा एकदमै नराम्रो एकदमै चोर्नु भनेको एकदमै नराम्रो कुरा हो. म त्यस्तो कहिले पनि गर्दिनँ. मैले आशु गरेको छैन. के अरे तिज कहिले छ अरे मोटी? 25 तारिकमा. अँ ल 25 तारिकमा सोलमारीमा 25 तारिकमा तिज छ. जति ज जसले यो भ्लग हेर्नुहुन्छ 25 तारिक होइन 25 तारिक चाहिँ सोलमारी आउनु होला. त्यति बेला अब 5 दिन पछाडि मेरो मोटी पनि दुब्लो हुन्छ होइन. कष्टकर हामीले आउँदाखेरि एकदम कष्टकर भए तापनि एकदम रमाइलो भयो. भएन भएन हातले छोकेको ल हाम्रो आज कष्टकर भए तापनि एकदमै रमाइलो भयो नि त. हामीले रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ होइन. जहाँसम्म हाम्रो पश्चाताप त भएको छैन नि. ल अब आजको रमाइलोलाई थाती राखेर अर्कोचोटि अझै रमाइलो गर्ने प्रयत्न गर्दै हामी नेक्स्ट इयर चाहिँ हजुरहरूसँग भेट्ने बाचा गर्दै हामीले यो ब्लग चाहिँ यहीँ इन्ड गर्दैछौँ है. अनि त्यहाँ अहिलेको लागि बाई बाई सबैलाई. थ्याङ्क यू सो मच. भाइ तिमीले पनि गर, भाइ तिमीले पनि गर. ल बाई बाई.